खास त गुरुकोमा त 6 महिना होइन, वर्ष दिन त खास स्वर बसाउन नै सुरुमै लाग्छ त्यति टाइम होइन। फेरि यहाँ आएर मात्रै पनि हुँदैन, यहाँ आएको कुरालाई चाहिँ कति घरमा आफूले कति मेहनत गर्छ, कति सिन्सियर छ ऊ, त्यसमा भर पर्छ। एकदमै तपाईँ भाग्यमानी हो भनेर मलाई चाहिँ धेरैजनाले अहिले सान्त्वना पनि दिनुभएको छ। सरले भने जस्तै अब सरले बाटो देखाइदिनु भएको छ, पक्कै पनि एकदमै राम्रो बाटो देखाउनु भएको छ। सायद सङ्गीत नसिकेको कारणले गर्दा होला म प्राय मुख च्यापेर नै गाइरहेको हुन्थेँ यस्तरी। ओ मैले रोजे तिमीलाई, तिमीले रोज्यौ पराई, अनौठो पो रहेछ तिम्रो माया गराई, फुललाई काँडा सम्झिने मलाई टाढा सम्झिने। रङ्गखबर.com सबै रङ्ग तपाईँसँग। धन्यवाद तर सबै श्रोता दर्शक नमस्ते। ओके, अब योभन्दा अगाडिको पाठमा पनि गुरुहरूसँगको एउटा रियाजको उहाँहरू सबै हामीले देखाइ पनि सकेका छौँ। ठ्याक्कै यो टाइमलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ? अब त्यही हो, अघि हामी कुरा भएको जस्तै अब धर्मेन्द्रलाई मैले एउटा प्रमिस गरेको थिएँ, 6 महिनाको चाहिँ म्युजिक क्लास चाहिँ मेरो तर्फबाट एकदमै राम्रो गुरुकोमा जानु जरुरी छ, त्यहाँ म म्यानेज गर्छु भनेको थिएँ। यो मेरो तर्फबाट धर्मेन्द्रलाई भयो र अब मैले यहाँ 6 महिना गरिदिएर त केही पनि हुँदैन। अब खास त गुरुकोमा त 6 महिना होइन, वर्ष दिन त खास स्वर बसाउन नै सुरुमै लाग्छ त्यति टाइम होइन, किनभने यहाँ चाहिँ एकदमै आदरणीय गुरु चण्डी गुरु सरसँग चाहिँ उसले सिक्ने हो। गुरुको एकदमै सिकाइ एकदमै त्यो खालको छ होइन, त्यस कारणले पहिला त एकदमै डिसिप्लिनमा बसेर रेगुलर अनि हुनु जरुरी छ। फेरि अब 2 हप्ता आयो अनि 3 हप्ता आएन भने त्यो केही पनि हुँदैन। सुरु पछि बसिसकेपछि ग्याप ग्याप हुँदा पनि कतिपय घरमै कभर गर्न सकिएला, तर बेसिक चाहिँ एकदम इम्पोर्टेन्ट हो कि सान सुरुमा बेस जस्तो बसायो पछिसम्म त्यस्तै हुने चिज हो यो चाहिँ। अनि बेस चाहिँ इम्पोर्टेन्ट हो, बेसमा चाहिँ एकदम धेरै मिहिनेत गर्नुपर्छ र सही लर्निङ भयो र सही ठाउँमा मान्छे पुग्यो भने त्यसले सही बाटो पक्रिन्छ भनेर मैले धर्मेन्द्रलाई यहाँ ल्याएको हुँ होइन। श्री म्युजिक पाठशाला हजुर, सङ्गीत कालिका स्थान, चण्डी गुरु म्युजिक जो साधकहरू हुनुहुन्छ, गुरुलाई नचिन्ने सायदै कोही हुन्छ होइन, धेरै सङ्गीतकर्मीहरूको गुरु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ राम्रो ठाउँमा धर्मेन्द्र आयो भने एटलिस्ट एउटा म्युजिक सिकेर आउँदा चाहिँ कस्तो हुँदो रहेछ भन्ने एक्सपिरियन्स, हिजो म्युजिक नसिकिकन गरेको अहिलेको उसको रहर, उसको सोख, उसको एउटा गड गिफ्टेडले हो भने अब म्युजिक सिकेर ओहो म त कहाँ रहेछु, मैले गर्नुपर्ने के रहेछ, अब बल्ल थाहा हुँदै जान्छ। अनि त्यसको लागि पनि सबैभन्दा ठुलो कुरो सिक्नु नै हो। मैले भने नि 6 महिनाको ले केही हुँदैन, बाटो देखाएको मात्रै हो, बाटोमा चढ्नु चाहिँ धर्मेन्द्र पर्छ, मिहिनेत पर्छ, धेरै हार्डवर्क पर्छ, साधना हो। सङ्गीत देख्दा बाहिर जति ग्ल्यामर हो त्यति नै साधना पनि चाहिन्छ रियल सङ्गीतलाई फलो गर्ने हो भने होइन। त्यस कारणले अब यो ठाउँमा ल्याइदिनु मेरो जिम्मेवारी कर्तव्य हो, मैले गर यतिसम्म गरेको छु, बाँकी सबै अब धर्मेन्द्रको मिहिनेतमा भर पर्छ। धर्मेन्द्रले सिक्ने कुरालाई कसरी फलो गर्ने, कति साधना गर्ने, गुरुले भन्नु जस्तो फेरि यहाँ आएर मात्रै पनि हुँदैन, यहाँ आएको कुरालाई चाहिँ कति घरमा आफूले कति मिहिनेत गर्छ, कति सिन्सियर छ ऊ, त्यसमा भर पर्छ। अब शुभकामना धर्मेन्द्र, म त्यति नै भन्न चाहन्छु अब है। लागिला अब यो टाइममा धर्मेन्द्रले चाहिँ कसरी सम्बन्धन गर्न चाहनुहुन्छ होइन, किनभनेदेखि सङ्गीत सिक्नु मेन इम्पोर्टेन्ट कुरा हो, यो कुराहरू भनिरहँदाखेरि आफ्नो गुरुबाट कति राम्रो पाइरहँदाखेरि। अब फर्स्ट अफ अल त म एकदमै एकदमै आभारी छु, हृदयबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सम्पूर्ण पब्लिक लागि नै थाहा छ, अब जुन सरले चाहिँ 6 महिनाको कोर्स दिनुभयो, भाइ तिमी किन स्याड हुन्छौ, किन चिन्ता मान्छौ, मान्छे अब हुन्छ नि, अब 6-7 वर्ष सिकेको स्टुडेन्टहरू, साधना गरेको मान्छेहरू त अहिले पछाडि सक्नु भएको छ, तपाईँ त यो छोटो समयमा धेरै चर्चा पाउनुभयो,
त्यसमा पनि सरले चाहिँ 6 महिनाको कोर्स म्युजिक क्लासको दिनुभयो. एकदमै तपाईँ भाग्यमानी हो भनेर मलाई चाहिँ धेरैजनाले अहिले सान्त्वना पनि दिनुभएको छ. यो एकदमै राम्रो कुरा हो. र जसरी चाहिँ अहिले सरले चाहिँ 6 महिनाको क्लास दिनुभएको छ, यो 6 महिनाको क्लास चाहिँ मेरो लागि म आफ्नो महसुस गर्छु यो 6 महिना मेरो लागि 6 वर्ष नै हो. सरले भने जस्तै अब सरले बाटो देखाइदिनु भएको छ, पक्कै पनि एकदमै राम्रो बाटो देखाउनु भएको छ. र यही बाटोलाई चाहिँ म एकदमै यही बाटोमा चाहिँ हिँडेर आफ्नो सङ्गीत यात्रालाई अगाडि बढाउने छु. ओके, ठ्याक्कै आज यो सङ्गीत क्लासमा त्यस्तो सङ्गीत क्लासहरू योभन्दा अगाडि लिनुभएको थियो? छैन छैन. सङ्गीत क्लासमा ठ्याक्क पस्दाखेरिको भाइब चाहिँ कस्तो भयो? यति महान गुरु अनि प्रमोद ताई भनिसकेपछि सङ्गीत एउटा बुझेको सिकेको मान्छे यो माहौलमा छिरिरहँदाखेरि चाहिँ कस्तो भाइब छ? एकदमै म त एकदमै हार्मोनियमको फ्यान पनि हो. बढी मलाई अब इन्स्ट्रुमेन्टहरूमध्ये सबैभन्दा मनपर्ने हार्मोनियम नै हो. हार्मोनियम देख्दाखेरि अनि सरलाई देख्दाखेरि एकदमै अलिकति धेरै एकदमै ओभर खुसी लाग्यो. खुसीको सीमा नै भएन होइन. अनि सरलाई पनि सरको नाम त कता कतै सुनेको थिएँ मैले. अब यसरी प्रत्यक्ष हाम्रो गुरुलाई भेट्न पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो. दुइटै गुरु हुनुहुन्छ. एउटा चाहिँ अब भोइसमा मात्रै गुरु हुनुहुन्थ्यो भनेपछि अब अहिले चाहिँ एउटा अर्को गुरु थापिनु भएको छ. तर दुइटै मेरो लागि महान हुनुहुन्छ. उहाँले चाहिँ यता ल्याएर चाहिँ अब यहाँभन्दा पछिको मैले चाहिँ बाटो देखाइदिएको छु भन्नुभएको छ. त्यो एकदमै राम्रो बाटो देखाउनु भएको छ. यहाँभन्दा पछाडि चाहिँ अब मैले आफै गर्नुपर्छ, तैपनि सधैँ गुरुको शरणमा रहनेछु. ओके, त्यो भोइसको उमा पनि होइन धेरै तपाईँमा चाहिँ एउटा राम्रो भएको थियो. प्रमोद दाईको टिममा गइसकेपछि जुन किसिमले चाहिँ तपाईँको हुन्छ नि दर्शकहरूले चर्चा थियो, दाईसँग सिकेको त्यो टाइममा भोइसको टाइममा चाहिँ के कुराहरू थियो कि? अब सायद सङ्गीत नसिकेको कारणले गर्दा होला, म प्रायः मुख च्यापेर नै गाइरहेको हुन्थेँ. यसरी गाउँदाखेरि पनि मेरो ओपनली आवाज आउँदैन थियो. त्यो त्यसरी चाहिँ सरले चाहिँ सबैभन्दा मेन पोइन्ट चाहिँ धर्मेन्द्र ओपनली गाउनुपर्छ, एकदम खुलेर गाउनुपर्छ, दबाएर गायो भने आफैले घाँटीलाई पनि गाह्रो हुन्छ भनेर सरले एकदमै राम्रो राम्रो कुराहरू सिकाउनुहुन्थ्यो. हाम्रो अब एडभाइजर सरले पनि त्यही किसिमको ओपनली गाउनुपर्छ, च्यापेर गायो भने चाहिँ घाँटी आफ्नै दुख्छ खराब हुन्छ भन्नुहुन्थ्यो. अब भोइसले ठ्याक्कै अब सिजन 3 विजेता टिम प्रमोदै भएको छ, त्यो खुसीको कुरा तपाईँहरूको लागि पनि दर्शकको लागि पनि. त्यो हुँदाखेरि अब एकदमै अब व्यस्त पनि हुनुहुन्छ प्रमोद दाई, यति चाँडो यो बाचा चाहिँ पुरा होला भनेर सोच्नु भएको थियो तपाईँले? होइन, मैले अघि पनि भने मेरो दायरा म भनेको यदि हामीले आधुनिक गीत बच्चैबाट कसैको सुन्थ्यौँ भने हामीले अब हाम्रो बुवाले चाहिँ हाम्रो चाहिँ नारायण गोपालज्यूको सुन्नुहुन्थ्यो स्वर सम्राट. हामीले दाजुभाइले चाहिँ सरकै गीतहरू गुनगुनाउन स्टार्ट गरेको हो आधुनिक फिल्डमा चाहिँ. अब त्यो भएको कारणले गर्दाखेरि सरले सेयर गर्नुहुन्छ भन्नुभएको थियो. हिजो भर्खरै भोइसको चाहिँ फाइनल भइसकेपछि नै मलाई मेसेज तुरन्तै आइपुगेको थियो. यो एकदम राम्रो कुरा. ओके, अब यो क्रममा अब बच्चैदेखि तपाईँले एउटा हुन्छ नि प्रमोद दाईको गीतहरू सुन्दै हुन्छ नि हुर्किएको एउटा व्यक्ति भएको हिसाबले गर्दाखेरि प्रमोद दाईको सुरुमा तपाईँले सुनेको गीत चाहिँ कुन थियो? त्यो गीत चाहिँ थोरै अलिकति सुनाउनु पऱ्यो माहौलमा. ओके, त्यो एउटा चाहिँ राम्रो आधुनिक लभ सङ छ सरको. अन्त अब सरको धेरै पुरानो म फ्यान भएर होला, पुरानो गीतहरू पनि याद छ मलाई सबै. यो गीत गाउँ एउटा गीत गाउन चाहन्छु. मैले रोजे तिमीलाई तिमीले रोज्यौ पराई, ओ मैले रोजे तिमीलाई तिमीले रोज्यौ पराई, अनौठो पो रहेछ तिम्रो माया गराई, फुललाई काँडा सम्झिने मलाई टाढा सम्झिने, फुललाई काँडा सम्झिने मलाई टाढा सम्झिने, मैले रोजे तिमीलाई तिमीले रोज्यौ पराई. दाइ अब यो हुन्छ नि धर्मेन्द्रको एउटा गड गिफ्टेड स्वर होइन, दर्शकले एकदम धेरै मन पराउनु भएको छ. अब यो सङ्गीत क्लास जोइन भइरहँदाखेरि अब 6 महिनापछि
अथवा एक वर्ष पछि छ महिना त हजुरले दिएको एउटा होला पछि पनि सिक्नु होला हैन त हुँदाखेरि पछिको एक वर्ष पछिको आउने फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ कि धर्मेन्द्रलाई अघि गुरुले भन्नुभएको थियो नि यहाँ आएर मात्रै हुँदैन सिक्नु पऱ्यो होइन साधना गर्नु पऱ्यो त्यो सबै डिपेन्ड उसमै हुन्छ धर्मेन्द्रमै हुन्छ अब त्यो धर्मेन्द्रले कसरी लिन्छ हामीले कसैले चाहिँ सिकाएको सिक्दै सिक्दैन कसैले सिकाएको जति सिक्छ कसैले सिकाएकोमा पनि आफू एकदम अपडेट भएर अरू कुरा सोधी सोधी भनेर अझै आफू फरवर्ड भएर आफ्नो ट्यालेन्ट देखाएर त्यो सिकाएकोमा प्लस गरेर आउँछ त्यो चाहिँ ट्यालेन्टमै भर पर्छ अब कस्तो छ अब धर्मेन्द्रको मेहनतमा भर पर्छ हेरौँ हामी पनि हेरौँ अब धर्मेन्द्रले कस्तो गर्दो रहेछ ओके उहाँ जस्तै यस्तै गीत गाउने राम्रो गीत गाउने धेरैजना आउनुभयो तर सिजन थ्रीमा आइपुग्दाखेरि तपाईँ उहाँलाई चाहिँ अलिकति त्यहाँ जब उहाँ आउट हुँदाखेरि उहाँलाई बाचा पनि गर्नुभयो यो बाचा आज पुरा पनि गर्नुभएको छ किन उहाँलाई यति धेरै पुस गरिरहनु भएको छ होइन एउटा त अब धर्मेन्द्रको लक पनि हो भाग्य पनि हो सबैले यो कुरा पाउँदैनन् पनि धर्मेन्द्रले पायो अब त्यो एउटा र प्लस धर्मेन्द्र एउटा रिमोट अत्यन्तै दुर्गम ठाउँबाट आएको र टोन पनि भएको र सम्भावना पनि भएको भएर चाहिँ एउटा चाहिँ भनौँ न सहानुभूति मात्रै होइन उसको टोन उसको गाउने एक किसिमको आफ्नो कलर छ क्या त्यो कुरा अहिलेको जमानामा चाहिँ नयाँ नयाँ चिजहरू नयाँ नयाँ टोनहरू पब्लिकलाई मनपर्छ सम्भावना छ त्यो हिसाबले पनि र एउटा अहिलेसम्म नसिकेको भएको कारणले सिकिएको कतै दुई चार महिना आठ दस वर्ष अथवा दुई एक दुई वर्ष क्लास गइसकेको भए त थाहा रहेछ भन्ने हुन्छ नि त त्यसलाई गरिरहनु पऱ्यो किन थाहा भइसकेपछि अब नजानु त त्यो ट्यालेन्ट त ऊ गएकै रहेनछ एटलिस्ट गयो भने अनि बाटो देख्छ भोलि राम्रो हुन्छ भनेर धर्मेन्द्रलाई हो मैले दुइटै कुरा भने नि क्लास जोइन मात्रै होइन उसको एउटा टोन एउटा सम्भावना पनि भएको भएर उसलाई मैले एटलिस्ट अब एउटा धर्मेन्द्रलाई मैले गर्नु धर्मेन्द्रको यो चाहिँ धर्मेन्द्रलाई एउटा मेरो चाहिँ जिम्मेवारी थियो होला मेरो बाचा थियो होला तर यो सँगसँगै सिक्नुपर्छ सिक्न जानुपर्छ भन्ने एउटा सन्देश पनि हो नि धर्मेन्द्रमा एउटा कोचलाई यसरी आफ्नो बाचा कुरा गर्दा कतिको खुसी हुँदो रहेछ मन आफूले भनेको कुरा पुरा गर्दा त अब पुरा गर्नुपर्छ खुसी भन्दा पनि जिम्मेवारी हो मैले भनेको थिएँ अब जे बाचा गरेको थिएँ अब त्यो त म पुरा गरेँ ओके अन्तिममा छु होइन त अन्तिममा केही आफ्नो फ्यानहरूलाई केही भन्दै सोध्दैछु त्यही हो म्युजिक साधना हो हामी त यहाँ यो यहाँ भनौँ न अब गुरुको नजिकमा गुरुको छेउमा बसेर हामी बोल्न पाइरहेको छौँ म्युजिक चाहिँ तपस्या हो साधना हो यो सधैँ गरिरहनुपर्छ आजीवन बुढो हुँदाखेरि पनि म्युजिक सिकिरहनु छ कहिले सकिँदैन होइन त्यस कारणले अब त्यही हो धर्मेन्द्रलाई शुभकामना दिन चाहन्छु अब एकदमै एउटा चाहिँ भनौँ न हामी म्युजिकमा लागिरहेछौँ तर म्युजिकमा लागे पनि एभ्रिडे सिकाइ हुन्छ एभ्रिडे हामीभन्दा धेरै जान्ने धेरै ज्ञानी मान्छेहरू हुनुहुन्छ मान्छेको कहिले पनि सिकाइ सकिँदैन त्यही कुरा धर्मेन्द्रलाई भन्छु शुभकामना दिन चाहन्छु र दर्शक श्रोतालाई धन्यवाद यहाँ फेरि भेट भयो यो सिलसिलामा थ्याङ्क यू सो मच म चाहिँ अब सर्वप्रथम अब आदरणीय कोच गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ माया गर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब भोइस त एउटा प्लेटफर्म मात्रै हो अब सरले भने चाहिँ अब हामीले बाहिर धेरै गर्न बाँकी छ अझै र म यस्तो लागिरहेको छ कि अब मलाई धेरैजनाले चिने पनि धेरैजनाले माया गरे पनि यो सबै हाम्रो आदरणीय सरको देन हो र अब त्यो स्टेजमा पनि चारैजना घुमिरहँदाखेरि चाहिँ म एउटा सबैलाई सम्मान गर्छु म तर उहाँकै फ्यान भएर भएको कारणले गर्दा हाम्रो सर ठाउँ गएको थिएँ र त्यो कुरो जुन कुरा चाहिँ सरले मलाई सिकाइराख्नु भएको छ त्यो कुराहरू म एकदमै मनन गर्नेछु सबै कुराहरू र एकदमै धेरै बोल्नुभन्दा पनि धेरै मनन गरेर देखाउनेछु अगाडि बढेर देखाउनेछु र मलाई चाहिँ माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामी चाहिँ गुरु चेला हो है हाम्रो सम्बन्ध एकदमै भित्रबाट राम्रो छ अब
त्यही हो, फ्युचरमा धेरै राम्रो गर्छु हजुरहरू चाहिँ अब मैले गाउँदै गरेका गीतहरूलाई माया गर्नुहोला, सुनिदिनुहोला यही भन्न चाहन्छु र फाइनली गुरुको आशीर्वाद लिन्छु। थ्याङ्क यू। ओके, अब अन्तिममा आफ्नो टिम प्रमोदै अब विजयी पनि भएको छ, त्यो बधाई पनि दिनु पऱ्यो होला अन्तिममा। धेरै धेरै बधाई छ अब त्यत्रो, विशेष गरी हाम्रो किरण गजमेरजीलाई त्यत्रो। अब अमेरिका भनेको त अब यहाँबाट अस्ति मैले किरणसँग सोधेको थिएँ, लगभग उहाँसँग सोधेको थिएँ, 18-20 घन्टाभन्दा पनि बढी नै लाग्दो रहेछ। त्यो ठाउँबाट आएर एउटा नेपाली गीत सङ्गीतलाई चाहिँ माया गर्नु भनेको यो मामुली कुरा होइन, यो जोसुकैले सोच्न पनि सक्दैन। एउटा बाहिर बसेको चाहिँ मान्छेहरू चाहिँ धेरै खुसीमा रमाउने झुम्ने, अब हाम्रै स्वदेशका कलाकारहरू पनि विदेशमा गएर उहाँहरू अहिले कहाँ हुनुहुन्छ, को के हुनुहुन्छ केही पनि थाहा छैन। हाम्रो गुरुले गरिराख्नु भएको छ, शिव परियार सरले गरिराख्नु भएको छ, अन्य लोकविधाहरूको धेरैजना लोक गायक गायिकाले गरिराख्नु भएको छ, तर धेरैजना चाहिँ सुनेका नामहरू पनि अहिले बिस्तारै हराउँदै गइरहेका छन्। भनेपछि एउटा चाहिँ अब अमेरिका जस्तो ठाउँमा गएर चाहिँ उहाँले फेरि नेपाली गीत सङ्गीतलाई चाहिँ रिप्रेजेन्ट गर्नु भनेको चाहिँ एकदमै हाम्रो लागि खुसीको कुरा हो।